Do your friends have गर्लफ्रेन्ड or boyfriend? अर्कै गर्लफ्रेन्ड भन्ने चाहिँ छ साथीको मेरो फ्रेन्ड सर्कलमा चाहिँ अहिले चाहिँ सबैको ब्रेकअप भइरहेको छ। फ्रेन्ड या इभन माई क्यामेराम्यान फ्रेन्ड हेज खै होला मसँग त्यसो सेयर गरेको चाहिँ छैन। फ्रेन्ड्स अनेस्टली भन्नुपर्दा चाहिँ छ। अहिलेको फ्रेन्ड सर्कलमा कसैको पनि छैन। छन् धेरैका छन् मेरो मात्र छैन त्यो। Yes. छ। Of course, yes, and obviously. छैन होला। How would your family react If you had a boyfriend right now? भर्खर घरबाट निस्किहाल। थाहा भयो भने चाहिँ सुरुमा पक्कै आफू अमेज्ड भइसिन्छ, सरप्राइज भइसिन्छ, अनि गाली पनि गर्सिन्छ होला, अनि पक्कै लाइक सम्झाइसिन्छ होला। सायद मम्मीले गाह्रो मान्नुहुन्छ होला तर बाबाले चाहिँ इजिली लिनुहुन्छ होला जस्तो लाग्छ। न्युट्रलै हुन्थ्यो होला। त भन्नै हुन्न जस्तो लाग्छ मलाई। त भने हो नि त गाली खाइन्छ के खाइन्छ के Now having very bad. We have a chip right now. They won't believe me. खै मलाई यसको बारेमा केही पनि थाहा छैन। दिदीको पनि छैन होला, मैले पनि सेयर चाहिँ गरेको छैन। छुट्टै प्रविधिको चाहिँ रियाक्सन चाहिँ दिनुहुन्छ। आई डोन्ट नो, आई क्यान इभन गेस। मलाई सपोर्ट गर्नु हुँदैन, गाली गर्नुहुन्छ होला सायद। पकाएर नगर, राम्रो होइन, यस्तो गर्न हुन्न, फ्यामिलीको रेपुटेसनको बारेमा सोच्नुपर्छ भन्नुहुन्छ होला। सोध्नुहुन्छ भ्यालेन्टाइनमा तर छैन। सुरुमा थाहा हुँदा चाहिँ गाली नै गर्नुहुन्थ्यो होला सायद, होइन? पछि गयो भने चाहिँ नर्मली रियाक्ट गर्नुहुन्थ्यो होला। Are you allowed to go out with your friends? पाउँछु। दिउँसोखेर चाहिँ जानु पाउँछ तर साँझमा चाहिँ रात परिसकेपछि चाहिँ जानु पाउँदैन। पहिला चाहिँ म पाउँथिनँ, आजकल चाहिँ बिस्तारै पाउँदैछु। यस्तो चाहिँ मलाई दिनुहुन्छ, एकदम भर पर्ने साथीहरू चिन्नुहुन्छ पहिला, अनि त्यसपछि बाहिर जानु दिनुहुन्छ। यस। यस। I'm allowed. Yes. नाइट आउट त पाउन्न, नाइ भने पाउँछु। Yes. दिउँसोमा चाहिँ दिनुहुन्छ, धेरै पटक न, 1-2 पटक, अनि रातिमा चाहिँ दिनुहुँदैन। पाइन्छ। सधैँ कति पढेको होइन, कहिले काहीँ त्यहाँ ह्याङआउट गर्न चिल आउट गर्न पर्यो, यताउता गर्न पर्यो, पाइन्छ दिवस। How late are you allowed to be out? के कार्यक्रम अथवा के छैन भने चाहिँ म्याक्सिमम 6:30 हो, यदि छ भने चाहिँ दिनुहुन्छ। 12 बजेभित्र चाहिँ जति पनि जान पाउँछु। 8 or 7 7-8 बजेसम्म। अरूको घरमा बत्ती नबोल्दासम्म। 7 भन्दा लेट पनि गर्नु हुँदैन, आजकल चाहिँ लाइक यो गर्मी छ त्यही भएर घाम नढल्दासम्म घर पुग्दा हुन्छ। We don't have this restriction, but I'm usually late around 10 or 11. इन्फर्म गर्ने नि जति बेलासम्म पनि पाउँछु। टाइम दिनुहुन्छ, यति बजेदेखि अब यति बजेसम्म, अब 2-3 घन्टासम्म हुन्छ नि, यति बजेसम्म यति भित्रमा आऊ भन्नुहुन्छ। साँझ 6 बजी चाहिँ घर फर्किनै पर्छ। म बिहान जान्छु, साँझ नाइट स्टे गर्नु चाहिँ दिनुहुन्न साथीहरूसँग जाँदा। अँध्यारो साँझ झमक्क साँझ नपरुन्जेल 8-9 बजीतिर आउनुपर्छ घर। जति पनि मतलब त्यस्तो यति टाइम उस भनेर भन्नु न, तर धेरै राति गयो भने चाहिँ छिटो आऊ भन्नुहुन्छ, त्यो गाली चाहिँ गर्नुहुन्न। How often do you go out with your पेरेन्ट्स? अचल धेरै गइन्न, त्यति साह्रै गइन्न। धेरै जस्तो जादिनँ, मन्थमा एकचोटि चाहिँ गइरहेको भन्छु। 1 महिनामा एकपल्ट। दिनमा एकचोटि त जान्छु। महिनामा 1-2 चोटि कमै जान्छु प्यारेन्ट्ससँग। बाबा मम्मीसँग गइरहन्छ, इन्टरेक्ट गरिरहन्छ। महिनामा 1 चोटि 2 चोटि गइन्छ होला। धेरै भयो म गएको छैन मेरो प्यारेन्ट्ससँग खै बाहिर। यो चाहिँ अलि रेयरै हुन्छ। धेरै गइरहेको हुन्छु म साथीहरूसँग भन्दा मम्मी ड्याडीहरूसँग घुम्न गइरहेको हुन्छु। Are you in social media? Yes. ट्रेया बनाएर अकाउन्ट त्यतिकै छोडेको छु। obviously. No. Yes. म सबैमा छु। Yes. इन्स्टामा छु। Yes. छु। छु। How did your parents react when you first had a social media account? के थिएन त, राम्रो गरेछस्, कहिले काहीँ गर्नुपर्छ भन्ने कुरा आथ्यो। केही थिएन, बनाए भयो। इक्जाममा मार्क्स नराम्रो आउने हो यताउति भनेर कराउनु भएको थियो। यति गाली खाएको थिएँ नि मैले, धन्न कुटा खाएन, लास्ट गाली खाएको थिएँ, कहिले बिर्सिन्न। They reacted normally. कस्तो न कस्तो हो याद छैन।
भाइ चाहिँ रिसाउनु भएको थियो नभनै बिग्रिन्छ भनेर तर आमा चाहिँ के गर्नुभएको थियो ठिकै छ चाहिन्छ भन्नुभएको थियो त्यस्तो नर्मल चाहिँ थिएन केही भयो भने मैले प्यारेन्ट्ससँग पर्मिसन लिएर गरेको थिएँ केही गरेन त्यस्तो खासै केही रियाक्सन चाहिँ दिनु भएन पिक्चर्स नराख तर आइडी चाहिँ खोल भनेर भन्छ थियो मेरो खास पहिलो सोसियल मिडिया नै बाबाले बनाइदिनु भएको थियो फेसबुक म 1-2 क्लासमा पढ्दाखेरि बाबाले फेसबुक बनाइदिनु भएको थियो डु योर प्यारेन्ट्स have your password टु योर सोसियल मिडिया एकाउन्ट डु दे आस्क नै छैन मसँग सोध्नु नि भएको छैन नै छैन पहिला पहिला सोध्नुहुन्छ मम्मीले आजभोलि चाहिँ सोध्नुहुन्न बाबाले चाहिँ दे भन्नुहुन्छ अनि मैले चाहिँ त्यो कुरालाई टालिदिन्छु एउटाको फेसबुकको छ के अरे ममको मोबाइलमा युज गर्ने भनेर थाहा भएछ तर त्यस्तो माग्न चाहिँ माग्दैन दे डोन्ट आस्क छैन अनि सोध्दा पनि सोध्दैन पासवर्ड घरभरिकोलाई थाहा हुन्छ छँदा पनि छैन सोद्धा पनि सोध्छ त्यस्तो इन्ट्रेस्ट छैन त्यो सोसियल मिडियाहरूको बारेमा नो दे डोन्ट पहिला चाहिँ थियो अहिले चाहिँ छैन अनि सोद्धा पनि सोध्नु हुँदैन एकचोटि सोध्नु भएको थियो 2 कि 3 हप्ता अगाडि अनि मैले दिएको थिएँ